Hello guys, welcome to my channel. Mujhe aile yahanera farming ma aairheko chu. Eti ke. Yo chha hawa vlog ho. Barua ko eti handsome manche pahilo chati dekhe maile. Ho. Barua ma handsome manche chaina bhanera. Aile tapai ko kaka ruola tesna bhanne. Mero kaka? Mero kaka ko. Oi, wahan ngala kaka bang bhala hoi. Ngala to kaka ela to. Yeah. Boyfriend, hello. Boyfriend, muzak asin. Yeah, blinded. Blinded ko kaka risa hai bani. Blinded ko kaka sanga chuti sa kya? Tya kaka la lat baar, atne ro bhagai singe maile. Magi na. Oh, yo bhai kasto ramro kya? Bichara gyani herna chholaru basiracha aama ko chhora, aama ko pachadi. Here is a party. Come on, here is a party. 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 Here फुले को दाई देख्छ आए वहाँ फुले सबैजना जप्पा उठाउनु जति जाउनु मैले चाहिँ भगवान देखेन भगवानको खै जुंगा दाडी सब देख्छ रे के देख्छ रे मैले चाहिँ के पनि देखेन खाना छोरा त रुइयो नि त एता हेर एता आ मै कति रहेको ला गाइस अघि कता कता भगवान देखे भने न यहाँ प्रतिरूप देखिन्छ रे के मूर्ति देखे के भन्छ ठ्याक्कै मैले भक्कर देखे ठ्याक्कै यहाँ नेर देखे दाइ जी यहाँ नेर देखिन रहेछ अर्को गन्दै मिचु हिल्लङ्गा त ल बन्छी मार अर्को गन्दै मि गाइस मलाई भगवान भनेर अरु अरु देखाएर पल पल देखाएर भगवान भन्ने हुन्छ के हो मान्छे राम्रोको मान्छे देखाए ओ ओ अघि यता यता देखाएर ए भगवान नै हो होइन होइन पल थुप्रै छ पूजा भइरहेछ मैले चाहिँ दर्शन गरेँ तर भित्र बस्ने ठाउँ छैन त्यही भएर हामी तलतिर जान्छौँ घुम्नलाई बोको सम्हाला ओए बोको सम्हाला अहिले फेरि तलतिर पुग्ला म त दिनदिनै बोको लाएर हिँड्ने मान्छे के छ र तपाईँहरू जस्तो हाफ प्यान्ट लाएर हिँड्ने हो र साँच्चीकै यो बोकुले त साडीले भन्दा नि अल्झाउँदो रहेछ हिँड्नु जुत्तामा त्यही भएर सबैभन्दा बेस्ट कट्टु इज द बेस्ट यहाँ शङ्का छ अरे यो शङ्का चाहिँ बोकलले बजाउन सक्छ त्यो लकी अलिअलि बज्यो अलिअलि बज्यो एकचोटि बज्यो थोरै यता छेमे बाल्ने हो कुन भगवान हो ए विष्णु भगवान खै के रङजुङ रे मेरो बाउको नाम ए मेरो बाउको नाम पनि रङजुङ हो क्या मेरो बाउको नाम राङजुङ हो क्या गाइज अनि यहाँ भगवान्को नाम पनि खोइ सानो राङजुङ के भन्नुहुन्छ ओ त्यस्तै त्यस्तै भन्नुहुँदो रहेछ अनि बाउको याद आयो के राङजुङ भन्नु चाहिँ पदयात्री मेरो बाउको नाम हो गाइज मेरो बाउको बत्ती बाल्ने मान्छेको ढङ्ग पैसै नदिकन भागिरहेरि रङजुङ भन्दै त्यो सुनेको भा पैसा दिने बिर्सेछ बाउको नाम सुनेर मेरो बाउको नाम सुनेर त बाउ भिडियो हेर्दा छ तपाईँको नामको मन्दिर रहेछ है दर्शन गर्न आउनु
Bowler, Guru Remus, top of Shepherd's Lago. You mentioned a poker toe. You mentioned a soy rebellious, or you mentioned a bitch. I said, Dummy, what did I get? Dummy, die, eh, Motor Dial up and dine once anymore. Motor Dial at the bottom of the Hikomile. मोटे दाई दाई नै भर्छ त नि हाम्रो मेरो त मामाको छोरा त दाई भाइ नै पर्छ अनि अरु सबै दाजु भाइ हो मेरो त हजुर म सबैले गर्छ घरमा घरिको मान्छे सबै दाजु भाइ You are the sure, right? हामीले नाक देख्यौ गाइस यहाँ नि र यो नाक अनि त्यसपछि यो हात्तीको सुर अनि त्यसपछि यो गाईको थुन पहिला यहाँबाट चाहिँ दुधै झर्थ्यो रे अनि यो मन्दिर हस थ्यांक यू फर तपाईले इन्फर्मेसन शेयर गर्नु भएको म धन्यवाद Guys, मजाले माछा भएर मै त गएर त्यस्तो छ माछाहरु धारा त्यस्तो धारा गर्न के खानु खानी पानी होइन होला धाराको धाराको पानीले मुख धुँदा चाहिँ आँखा देख्छ रे के हो त्यसो भए म चाहिँ आँखा धुइहाल्नु पर्यो ए मेरो गाजल जान्छ होस् दुदिन बिर्सेछु आँखा देख्छ रे त्यो के भन्छ पाउ उसा पौरी भन्छ कि मौरी भन्छ पौरी ताल ताल फेवा ताल हाल चाहिँ कस्तो दामी देखेको निलो क्या उतासम्म यहाँभित्र चाहिँ माछा यो काठ चाहिँ हतपत कुहिँदैन रे रातो रातो सेतो सेतो नि आयो नजिन्दा रे उनीहरू डल्लै हुँदो रहेछ त्यो हिँड्नु नसक्ने हो कि म जस्तो हो कि हो हो उसले यदि नआउँदो रहेछ अनि कहाँ खान पाउँछ मान्छे त खाएर आकाइसकेपछि पो निस्केको थियो भेट्यो भयो त्यहाँ मात्र घुमेर बस्छ क्या त्यो अहिले चाहिँ भेट्यो अनि बिचरो त्यो त भोकै मर्छ होला छो खानै छो छो भनेको त हिलमा भाषामा त फेरि के हुन्छ भान्जा हुन्छ नि अनि छो त अनि मेरो पेट चाहिँ सानो बनाउनु पेट चाहिँ सानो बनाउनु दाँत पनि मिलाउनु मिलाउनु तपाईँको अनुहार हेर्दा त पासाङ दाईको भाइ भाइ पासाङ दाईसँग अनुहार मिल्दो रहेछ क्या त्यही भएर छोलाई पनि होइन
म पासाङ दाईलाई त दाई भन्छु नि क्या जिस्काउँछु मामाको छोराहरू सबै दाई अघि जुन आएको त्यसैमा जाने अर्को चाहिँ हो छिटो चाहिँ अर्कोले पुऱ्याउँदो रहेछ है पूजा सकिएको अवस्था अनि पूजामा चाहिँ हाम्रो यस्तो प्रसाद दिइन्छ होइन अनि प्रसाद लिएर अब हामी घरतिर जाँदैछौँ यहाँ चाहिँ दुई दुईवटा गाडीमा आएको थियौँ हामी होइन टुरिस्ट गाडीमा दुई गाडीमा चाहिँ आएको थियौँ अब चाहिँ हामी घर जाँदैछौँ म चाहिँ यताबाट गइनँ यताबाट गाह्रो रहेछ बाटो उतैबाट गएँ अनि 2064 सालमा चाहिँ हाम्रो गाउँमा बाटो पुगेको अरे गाडीको बाटो म चाहिँ गाउँ नगएको कति वर्ष भइसक्यो कि मेरो आँखामा त पुरानो गाउँ मात्रै छ कि अनि त्यही भएर म गाउँलेहरू अनि आफन्तहरू खासै चिन्दिनँ कि एकदम नजिक एउटै घरको आफन्तहरू चिन्छु होइन बाकी अलि टिकटिकहरू चिन्दिनँ कसलाई के भन्नुपर्छ पनि थाहा छैन कसलाई के भन्ने पनि थाहा छैन नभन्ने पनि थाहा छैन होइन चिन्दै चिन्दिनँ क्या अनि अप्ठ्यारो हामी चाहिँ गाडीमा जान्छौँ अब दुईवटा गाडी छ अघि हामी व्हाइटमा होइन यो यताको गाडीमा आएको थियौँ यताकोमै जान्छौँ व्हाइट चाहिँ अलि छिटो जाँदो रहेछ होइन अनि गाइस यति नै भयो आजको भ्लग थ्याङ्क यू सो मच फर वाचिङ ल सब ल